जुन जाऊ लुगा चेन्ज गर, आज मेरो मिल्ने साथीकोमा खाना खान जानुपर्छ है। आज मात्र उनीहरू यहाँ सरेका छन्। ओके बाबा। कमल, नमस्कार भाउजू। तिले मेरो घरबार उजाड बनाए, आन्दोलनले मेरो बाउलाई खायो। त्यसैले मैले तँलाई सानोमा भनेको थिएँ, राजनीतिमा कहिले नआउनु भनेर। तँलाई राजनीतिको अर्थ थाहा छ? राक्षसी तरिकाले जनतालाई निर्मूल गर्ने तिकडम राजनीति हो, बुझिस्? छोड्न यार, राजनीतिमा यस्ता कुरा हुँदै गर्छु। भन्, तँलाई साथी चाहिन्छ कि राजनीति? शान्ति, खाना बनाउनु पर्दैन, हाम्रो यहाँ कुनै साथी छैन। त यो के भन्दैछस् यार? त यहाँबाट गइ, मलाई तेरो अनुहार पनि हेर्नु छैन आजदेखि। तेरो मेरो सम्बन्ध न त हुन्छ न त भविष्यमा नै हुनेछ। Thank you.
यो क्लास 3 सेक्शन बी हो। यो सेक्शन ए हो। सॉरी यो मेरो क्लास होइन। सहज हालेछु बुवासँग। बुवाको काम अब सहरमै हुन्छ। हेर 6 वर्ष म यहाँ हुन्न, त्यसैले म तिमीलाई मेरो गर्लफ्रेन्ड बनाउन चाहन्छु। म आउँदासम्म मलाई पर्खिरहनु ल। वर्ष बितिसक्यो, तारा पनि फर्किने बेला भयो। यता साइमन पनि राम्रो पर्सेन्टेजले गर्दा अर्को राम्रो स्कुलमा भर्ना भइसकेको थियो। जुन र साइमनको अभिभावकको मेलमिलाप त्यति राम्रो नभए पनि उनीहरू लुकी छिपी भेटी आफ्नो मायामा कसैलाई पनि आउन दिएका थिएनन्। ठोर सोधेको अवशेष त्यही कारण जहिले पनि म फस्छु। जुन ए जुन जुन मम्मी आउँदैछु म एकैछिन। दुध दुँदैछौ कि उमाल्दैछौ? मम्मी मैले भने त म आउँदैछु। जुन तिमी जाऊ, फेरि तिम्रो बाबाले पनि थाहा पाउनु भयो भने मार्नुहुन्छ। अह जाँदिन म, सुरुमा मलाई किस दे। लाग्छ तँलाई? ल म आँखा बन्द गर्छु नि त। तिमीलाई थाहा छ नि हामीले के प्रमिस गरेका छौँ भनेर तिम्रो 18 बर्थडेमा।
थाहा छ त पनि कस्तो के मोडै खराब गर्दिस। गिफ्ट लिएको थियो तेरो लागि। ए हो साँच्चै के गिफ्ट? गिफ्ट चाहियो। लवन गिफ्ट कहाँ छ? त्यहाँ। भेरी गुड। त्यसो भए निकाल न त। नाइ म कसरी? कसरी के यार, तेरो गिफ्ट हो, अरू आएर निकाल्छ त। अरे यार तेरो गिफ्ट हो, यति मायाले ल्याएको छु, निकाल न प्लिज। जुन जुन समीर प्लिज यार छिटो निकाल न, मम्मीले पनि बोलाइसक्नु भयो, छिटो निकाल न प्लिज। नाइ अरे यार नाइ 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 के गर्दैछौ? एकचोटि हात समाते नि कहिले छोड्दिन। निकाल न। नाइ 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 के गर्दैछौ? यो तेरो लागि, यो मेरो लागि, सधैँ राख्ने, जतिखेर पनि चेक गर्न सक्छु, बुझिस्? Thank you.
जुन जुन ला मम्मीले बोलाउँदै हुन्छ, जा छिटो, जान छिटो। सुन, अबदेखि यो गोठमा नआइज, फसिन्छ फेरि। हुन्छ। जुन, कति समय लगाउने हो? गाईलाई घाँस हाल्दै छौ कि मेहेन्दी लगाउँदै छौ? मेरो बाबा पनि कस्तो के नेता भएर प्योर गाईको दुध खाना पनि गोठ नै बनाउनु पर्ने। अब सबै हजुरको जस्तै किस्मत यता जन्मेको हुन्छ र। दिनभरि एउटै ठाउँमा बस्यो, अचार हालिरह्यो। आजकल निकै मुखमुखै लाग्ने भएको छौ। तिम्रो मुखै मुखमा हानिन्छु अनि बल्ल थाहा पाउने छौ, अनि मात्र बुझ्ने छौ। लु लु हान्नु त तिमीलाई त। बसी खायो, छोरीलाई करायो। तिमीलाई थाहा छ नि म यसलाई काम किन लगाउँदिन। मेरो भाग्य खुल्यो जबदेखि छोरी यो घरमा जन्मियो। यसलाई जे काम गर्न मन लाग्छ त्यही काम गर्न देऊ। छोरीलाई धेरै टाउकोमा नटेकाउ है। एक दिन हाम्रो छोरीले हाम्रो इज्जत माटोमा मिलाइदिन्छ अनि बल्ल थाहा पाउने छौ। चुप लाग, मुख सम्हालेर बोल, भनिएको छु। छोरीलाई जे गर्न मन लाग्छ त्यही गर्छ, ज्यादा बकबक गर्ने होइन। मलाई जतिखेर मन लाग्यो तँलाई त्यतिखेर हेर्ने मेरो हक छ, बुझिस्? टिभी हेर्दै हुनुहुन्छ, थाहा पाउनु हो भने मार्नुहुन्छ, म जान्छु। तिमी यहाँ के गरिरहेछौ?
के पनि हैन मम्मी पेन खोजिराछु यो सब छोडा आऊ तिम्रो लागि मैले यहाँ दूध ल्याइदिएको छु कति काम गर्नु भएको मम्मी आउनुस् यहाँ बस्नुस् पहिला म हजुरको खुट्टा दबाइदिन्छु मम्मी अनि मात्र खान्छु बाबु तिमी मेरो कति चिन्ता लिन्छौ हेर आजकल तिमी धेरै दुब्लाइरहेको छौ कति पढाइलाई मात्र ध्यान दिन्छौ पढाइ गरिनँ भने त बाबाले कराइहाल्छ नि मम्मी यसै पनि म चिन्तामा छु मम्मी भोलि रिजल्ट आउँदैछ नर्भस पनि छु बाबु तिमी टेन्सन नलिऊ तिम्रो ड्याडीलाई म सम्झाइहाल्छु नि हेर कति मार्क्स ल्याएको छस् मात्र 92.2% ल्याएको छस् गाउँघरमा मुख देखाउन लायक छोडिनस् दुई हप्तासम्म त घरबाट बाहिर निस्किन पाउँदैनस् बुझिस् जा आफ्नो कोठामा गएर सोच भविष्यमा इन्जिनियर बन्ने होस् कि त्यही मेरो साथी दुधवाला नेता जस्तो बन्ने होस् ए 60% गाउँमा सबैलाई लड्डु बाँड्छु भन छोरी यो खुसियालीमा म तिमीलाई के उपहार दिउँ दुधवाला नेताको गाडी अबदेखि मेरी प्यारी छोरीलाई जाऊ खुब रमाइलो गर है बाटोमा ट्राफिकले रोक्यो भने दुधवाला नेताको गाडी भनिदिनु है हुन्छ निराश देखिन्छस् त तेरो बाबाले गाली गर्नुभयो क्या हो फेरि एउटा कुरा मैले बुझ्नै सकेको छैन के तेरो बाबाले नर्सरीदेखि 10th class फर्स्ट ल्याउनु भएको थियो कि क्या हो तपाईँले भन्दिनँ बाबा हजुरको छोरा हो योभन्दा बढी मार्क्स ल्याउन सक्दिनँ भनेर त्यसपछि पनि गाली गर्नुभयो भने मलाई भन् म भैँसीसँग बात दिन्छु तेरो बाबालाई अनि आउँछ मजा तिमी किन यस्तो जहिले बिगार्ने भत्काउने मारपिट गर्ने कुरा मात्रै गर्छौ अनि के भयो त म त उदास भएको हेर्न सक्दिनँ जब त उदास हुन्छस् मलाई धेरै रिस उठ्छ तँलाई कसैले केही भन्नु भने म सहन सक्दिनँ र म त्यसै छोड्दिनँ पनि म तँलाई आफूभन्दा धेरै माया गर्छु र त बिना म बाँच्न पनि सक्दिनँ बुझिस् नि तिमी मलाई यति धेरै माया गर्छौ मलाई थाहा थिएन बट इफ यु डोन्ट माइन्ड म त तिमीलाई माया गर्दिनँ के अरे त मलाई माया गरिदिनस् है वाट डु यु मीन माया गरिदिनस् आजदेखि तेरो मुखमा यस्तो कुरा सुन्यो भने राम्रो हुने छैन बुझिस् मैले के भनिरहेको छु तसँग मैले यति धेरै समय बिताइसकेको छु तर आज त यस्तो भन्छस् आज भन् अहिले भन् यतिखेर भन् साँचो साँचो भन् मेरो कसम खाएर भन् त मलाई माया गरिदिनुहोस् भनेर फाइनल नै गर्ने भनेपछि त भन्नै पर्यो नि मेरी प्यारी जुनु म तिमीलाई यो धरती यो आकाश आकाशका लाखौँ करोडौँ ताराहरूभन्दा पनि धेरै माया गर्छु तिमीले के भन्छौ भनेर मात्र यो कुरा गरेको थिएँ आइएम सो सरी माइन्ड नगर ल यो संसारका सबै थोकहरूभन्दा मेरो जुन नै स्विट हो सो स्विट
बाँचिस् न त तँलाई यही गाडी किच्याइदिन्छ। तिमीमा यी हातहरूबाट दुधको बास्ना हुँदा मलाई साह्रै मनपर्छ। साँच्चै यस्तो लाग्छ कि तिम्रो हात दुधले नै बनेका हुन्। मेरो हात मात्र होइन, मेरो दिमाग पनि चलाएको छ। मलाई त्यो हिमालयन स्कुलमा एडमिसन मिल्यो नि। अब हामी धेरै समय सँगै हुन्छौँ। हो र, तर कसरी? तिम्रो पर्सेन्टेज त थोरै थियो। कसरी होइन, हो मेरो बाबा नेता हो, नेता दुधवाला नेता। प्रिन्सिपलसँग कुरा गर्नुभयो, यसो पैसा खुवाउनुभयो, अनि मलाई एडमिसन मिलिहाल्यो नि। नाइ, तर म मान्दिन। मलाई थाहा थियो त विश्वास गर्दिनस् भनेर, त्यसैले मैले मेरो एडमिसन कार्ड दिएर आएको छु। आइज देखाउँछु, आइज हेर्नु। अप्सनल म्याथमा हो नि, हाम्रो क्लास बिहान 7 बजे सुरु भएर 12 बजे सकिन्छ, तर तिम्रो 1 बजेदेखि सुरु हुन्छ। यसको मतलब दिउँसोको समय म चाहन्थे कि हामी दिनमा पनि साथ रहौँ। तँलाई यहाँ आँखाका नानीमा सजाइराखौँ, त्यसैले तर यसरी राति राति भेट्न ज्यादै मुस्किल छ। अब यसको के काम? यो प्लान पनि फ्लप खायो। विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि इक्रोटलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त। कोशी अञ्चल यातायात व्यवस्था सवारी कार्यालयको 57 करोड राजस्व बाबा, हाम्रो क्लास 1 बजेबाट सुरु हुन्छ, सो अप्सनल म्याथको विषय पनि 1 बजेबाट सुरु हुन्छ। चेन्ज भयो बाबा, चेन्ज हुन पनि सक्छ नि। रोल नम्बर 1, यस सर। 2, yes sir. 3, yes sir. 4, yes sir. 5, may I come in sir? Yes, I'm Simon. You beautiful can I hold me tight.
wanna fly. Rule number five. Me, myself, June. You love me. I know you love me. पागल भइस कि के हो त्यो साइन थिटा छोडेर मार्सलको थ्योरी पढ्छस् त्यो त इन्जिनियर बन्ने सपना मेरो सपना त तिमी हौ अब म रातमा मात्र होइन दिनमा पनि सपना देख्छु हाय हाय कस्तो क्यूट छस् ओ सर थाहा छ अन्त त्यो बुवालाई के भन्छस् मैले ठुलो भइसके पहिले कुरा स्टडी अनि जब अनि बिहे अनि बच्चा अब चाहिँ धेरै भयो हि मलाई केही खुवा तेरो कारण हिजोदेखि केही खाएको छैन फेरि कपाल बनाउनु पर्ने भयो साइमन हेर पैसा त म दिन्न नि म दिन्छु किनकि म केटा हो नि त्यसो भए अब म दिन्छु किनकि म पनि केटी हो थाहा छ मलाई नो डिस्क्रिमिनेसन भनेर थाहा छ त्यसो भए आफै दे बाबु कोसँग बोलिरहेको छौ कोही होइन मम्मी कोही ठुलो आवाजमा बोल्ने जस्तो लाग्यो त्यो त मम्मी बाहिर देखाएको आवाज होला तिमी अहिलेसम्म पढिरहेको छौ टाइम हेर त सुत्ने बेला भएन हजुर टेन्सन नलिनु न मम्मी म सुतिहाल्छु नि झ्याल बन्द गर्नुपर्छ बाबु चिसो लाग्छ होइन मम्मी म फ्रेस भएर पढ्न चाहन्छु मेरो टाउको दुखिरहेछ टाउको दुख्यो रे अनि म तिमी मम्मीको घाँटी खिचिदिन्छु आऊ बाबु म मसाज गरिदिन्छु मसाज त म पनि राम्रै दिन्छु टाउको नथिचिदिनु मम्मी हजुर मसाज गरिदिनुहुन्छ अनि मलाई निन्द्रा लाग्छ अनि म पढ्न पाउँदिनँ हजुर जानु सुत्नुहोस् म पनि एकैछिनमा सुत्छु साँच्चै सुत्छौ साँच्चै सुत्छु मम्मी प्रमिस सुत्छौ प्रमिस सुत्छु हो
अब त बदिन पर्खिने आज त किस गर्ने गर्ने नै किन नगर्ने त्यतिकै बट आई ह्याव एन आइडिया के आई विल गिव यु वाईफाई किस वाईफाई के पागल सॉरी नै तिम्रो हात तिम्रो साथ मैले पाए सॉरी नै तिमी सँगै सधैँ भरि रमाउन पाए सॉरी नै तिम्रो साथ तिम्रो मैले पाए तिमी सँगै लव लेटर भरे भेट्न पाउँदैन त्यसैले थ्याङ्क यू साइमन अनि सुन्न मेरो होमवर्क गर्दैन न त म्यामले मार्नुहुन्छ जसरी पनि गर्दिनँ ओके प्रमिस नगर न के बाबालाई देख्नुहुन्छ केही पनि हुँदैन कति डराएको जहिले बाबा यहाँ बस्नुहुन्छ र नगर न के जाऊ कस्तो डर भयो कि बाई के हो केटा केटीको अगाडि त खुब भिरो भन्छस् नि के छ तेरो जुनसँग रिलेसन के छ भन् के छ तिमीहरूलाई के प्रब्लम जुनसँग भन्दैछ के गरौँ यता आइज के प्रब्लम छ हामी बताइदिन्छु मलाई पनि हिसाब गर्न आउँछ मलाई पनि मिलाइदिन जबकि केटीले कुटेको हेर्न मजा आइरहेको छ म किन बचाउनु फेरि आइस आफ्नो दादीगिरी देखाउन चाहे त जेसुकै गर म सिर्फ साइमनको
जुन्तलाको ताराले जुन जे भए पनि ताराकै हो नि। आज कति सुन्दर छ है। के भो त्यो त मुड खराब छ कि के हो? जाउ हिँड। सुनु म डरपोक छैन, जहिले पनि तिमीले नि मलाई बचाउँछौ। केटा भएर त यो काम मेरो हो नि, होइन र? ओए तैँले आफ्नो करियर रिक्समा लिइस्, त्यो पनि मेरो लागि। कसले गर्न सक्छ यस्तो भन् त? मलाई त लाग्छ त्यो सबै तँदेखि जल्छ। एक त टप छेस् अनि यति क्युट छस् नि। तँलाई थाहा छ मैले तँलाई जुन दिन स्कुल जाँदा देखेको थिएँ त्यही दिन मैले डिसाइड गरेको थिएँ बिए गर्छु त यही केटासँग। त्यो टाइममा त्यतिखेर त हामी मात्र 9 वर्षका थियौँ। ओए के 9 वर्षको बच्चामा चाहिँ फिलिङ्स हुँदैन र? मलाई याद छ त जहिले पनि किताबमै ध्यान दिन्थिस्। म यस्तो सोच्थेँ, त्यति नराम्रो त थिइनँ नि। यसो हामीतिर पनि हेरे हुन्थ्यो नि मेरो मनको राजा। जुन दिन मैले तँलाई प्रपोज गरेको थिएँ नि त्यो दिन त म खुसीले पागल भएको थिएँ। घरमा भन त लौ आई लभ यु गीत गाएर सबैलाई वाक्क लागेको थिएँ। तिमीलाई थाहा छ पहिला छ त्यस्तो काम गरे जसमा मलाई डर लागेन। तिमीले मलाई प्रपोज गर्दा यस्तो लाग्यो तिमी जस्तो कोही पनि छैन, यो भन्दा राम्रो भावना अरू केही पनि छैन। तिमी बुझ्दैछौ म के भन्दैछु? साइमन सुन न, किस गरौँ न नाइ, धेरै मजा आउँछ क्या। जुनु जब तिमी 18 वर्ष पुग्छौ मेरो तर्फबाट गिफ्ट। अरे यार यो ह्याप्पीवाला ह्याप्पी बर्थडे पनि कति ढिलो आएको। हजुर ड्याडी। के भयो? केही पनि भएको छैन। अनि किन टोलाएको? म कहाँ टोलाएर ड्याड। कि प्रिन्सिपलले केही भन्यो? नो ड्याड। हजुर तैँले मेरो छोरालाई केही भनेको त छैन? केही भनेको छैन सर, हामीले केही भनेको छैन। ठिक छ, मेरो छोरालाई केही भन्नुभन्दा अगाडि धेरै सोच्नु। हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ। को हो सर? पक्कै पनि ताराको बुवा नै हुनुपर्छ। हो सर, के गर्न सकिन्छ? यहाँ उसको 70% सेयर छ, हामी के गर्ने? लाचार भएर बस्नुपर्छ। के गर्नु,
उसको छोरालाई हामीले कुनै एक्सन लिन मिल्दैन। एक्सन लियो कि उसको बाउको फोन आइहाल्छ। हामीले कोसिस नगरेको होइन, अब के गर्ने? तिमीलाई त धेरै तिर्खा लाग्दो रहेछ। तिमीलाई देखेर मलाई पनि गर्मी भयो। कहिले यो पानी मलाई दियो। अब तिम्रो इन्ट्रो त देऊ। मी माइसेल्फ तारा, तिम्रो माया चिन्यौ? केही छैन। तिमी जुन नेताको छोरी, दुधवाला नेता। तिम्रो लागि मैले गिफ्ट ल्याइदिएको थिएँ, चकलेट। खाना म चकलेट किन खानु त्यो चकलेट के रे? तिम्रो लागि ल्याइदिएको थिएँ। हिरोपन्थे नि अरू आगोलाई देखा रिस। म यहाँको बुवाको बुवा, हजुर बुवा हुँ। त यहाँको हजुर बुवा, म तेरो हजुर बुवाको आमा। तिम्रो हात त नरम छ तर मेरो नजर कमजोर छ। मैले तिमीलाई राम्रोसँग देखेको छैन कि तिमीले देखेको छैनौ? अब राम्रै देखेको छौ। मा कसम, यति धेरै माया। जुन, के भयो तिमीलाई? केही त भएको छैन नि? केही भएको छैन, जाउ हिँड। भन न, त आइस नि, अब केही टेन्सन छैन। Yeah.
गर तेरो अनुहार ऐनामा हेर, तँलाई लाग्छ त जुनसँग हिँड्न सक्छस्? तेरो अनुहार दिल र दिमागमा मात्र सीमित हुन्छ, बुझिस्? किनकि यो तेरो अनुहार छ नि अनुहार, म बिगारिदिन्छु। यो के गर्नुभएको मलाई? किन यस्तो? किनकि म ताकतवर छु, ताकतवर। मलाई नकुट्नुहोस् दिनु, हामी एक आपसमा साँचो माया गर्छौँ। कुन साँचो कुन झुटो यो कुरा त ताकत भएको मान्छेले गर्छ। यो कहानीमा म ताकतवर छु, म। यदि तैँले जुनुलाई छोडिस् भने यो तेरो फेस कट छ नि, फेस कट म बिगारिदिन्छु, र अगर यो अनुहारले माया, बुझिस्? के होइन, यो के हो? त्यो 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 तारा किन त्यो सायद आज म छोड्दिनँ। नै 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 केही नभन, तपाईँसँग खुरुक होइन त। त्यसलाई हिम्मत कसरी भयो साइमनले सुने? के तेरो प्रमिसन लिनुपर्छ? को तेरो यो? हाँ, तैँले पोल लाइस, तैँले पोल लाइस। हाँ, ओए आफ्नो औकातमा बस, बुझिस्? अरे यति धेरै हिम्मत? एकचोटि मैले प्रिन्सिपललाई भने भने त्यो त पुरै हावा निस्किन्छ। प्रिन्सिपल? तर प्रिन्सिपल त मेरो बुवाको गोजीमा हुनुहुन्छ। ओ प्रिन्सिपल, प्रिन्सिपल, जा जा, खुच्ची आउँदैछ कम्प्लेन गर्न, जा। मैले मेरो बाबालाई भने भने नि त्यो त हड्डी सड्डी बाँस दिनुहुन्छ। बाबा? ओके, तिम्रो बाबालाई पनि भेट्ने। आज बेलुका म तिम्रो घर आउँछु, भविष्यको ससुरजीलाई भेट्नु नै पर्यो, होइन त? गो। होइन, हाम्रो पार्टीबाट अर्को पार्टीमा खबर पुर्याउने। मैले राजनीतिमा आउँदा मेरो मिल्ने साथीसँग त झगडा गर्नु पर्यो भने त को होस्? गल्ती भयो हजुर, माफ पाऊ। आजदेखि मेरो अगाडि अनुहार नदेखा त जा। हजुर, एकचोटिलाई माफ पाऊ। नमस्कार अङ्कल। नमस्कार, को हो तिमी? म जुनको साथी।
जुनुसँग पढ्छु, जुनुसँग नोट लिनु थियो। जुनु, ए जुनु, आओस् त। यो केटालाई चिन्छौ? अरे जुन, तिमी मलाई चिन्दैनौ? तिमीले नै बोलाएको होइन मलाई नोट लिनको लागि? अरे के भयो? बस तिमी गएर नोट र पानी लिएर आऊ। के नाम हो तिम्रो? तारा। तारा, पानी देऊ। सुन, आज त तँ मेरो घरमा आइस, अबदेखि मेरो घरको छेउछाउ देखे भने खुट्टा बाँचिदिन्छु। र जुनु, मलाई मन पर्दैन कोही केटा हाम्रो घरमा आएको। स्कुलमा पनि कोही केटाहरू तिम्रो छेउछाउ आएको मलाई मन पर्दैन। यदि मेरो शिर झुकाउने प्रयास गर्यो भने सबैभन्दा अगाडि तिमीलाई काट्ने तिम्रो बुवा नै हुनेछ, बुझ्यौ? ढिलो के? साइमन सुन न, तारा आज घर आएको थियो। अब के गर्ने? बाबालाई भन्न पनि मिल्दैन। त पनि इकोनोमिक्समा प्यारेन्ट्सै नभनी आएको छस्। त्यो तारा त तिसी पैसामा पनि डराउँदैन, किनकि त्यसको बाबाले प्रिन्सिपललाई पैसाले किनेको छ। हाम्रो बाबाहरू पनि दुश्मन हुनुहुन्छ एकअर्काको, अब के गर्ने? लायो हेलमेट समात। त्यही होइन जुन? त्यही हो यार। अनि साइमन? साइमन उता रहेछ। उता त्यो ताराले हामीलाई हेर्दैछ, चुप लागेर हिँड। हिँड। ए जा। ना यार, जुन छ। घरमा त निकै सोझो बन्थिस् त। अरे बाबा, यसलाई म चिन्दिन। यो को? अहिले राति राति यो केटासँग? हाम्रो लेभलको केटी राति राति यो केटासँग? हाम्रो संस्कारको के भयो? हाम्रो संस्कारको के भयो? राति राति केटासँग हिँड्छेस? हेर तिमीहरू, यो नसोच्नु कि मैले तिमीहरूलाई गलत गर्दैछु, यो सोच कि यो तिमीहरूको लागि गर्दैछु। ए यसलाई हान्छेस होइन?
फिर न त तेरो बुवालाई न त मलाई अरु केटासँग हिँडेको मन पर्छ आजदेखि यो गाउँले के हजुर बुवाको बुवा ले तलाई आदेश दिन्छ आजदेखि कोही केटासँग हिँड्नु भने तेरो यो साइमन छ नि साइमन छोड दे जान्छ बुझिस नि जान्छ छोड दे भइन करा छोड दे आजदेखि तलाई पनि मेरो आदेश छ छोड दे यसलाई साइमन तेरो हात छ नि हात काटेर छोड दे फाल दिन्छु ए छोड दे यसलाई छोड दे साइमन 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 ठिकै छु हेर त तिम्रो लागि के ल्याइदिएको छु ह्याप्पी बर्थडे थ्याङ्क यू जुनु हामीले के प्रमिस गरेका थियौँ याद छ साइमन सुन न किस गरौँ न नै धेरै मजा आउँछ क्या जुनु जब तिमी 18 वर्ष पुग्छौ नि मेरो तर्फबाट गिफ्ट अरे यार यो ह्याप्पी वाला बर्थडे पनि कति ढिलो आएको आजदेखि यो गाउँले के हजुर बुवाको बुवा ले तलाई आदेश दिन्छ आजदेखि कोही केटासँग हिँड्छ भने तेरो यो साइमन छ नि साइमन जान्छ बुझिस् नि जान्छ यसलाई छुइस् भने तेरो हात छ नि हात काटेर फाल दिन्छु पछि कुरा गरौँला कहाँ जाँदैछौ क्लास मैले त सुनेको थिएँ आज तिम्रो ह्याप्पी वाला ह्याप्पी बर्थडे हो उमेर भयो तेरो मुख बन्द गर्दे र के भनिस् छोडिदिनु रे छोडिदिनु मेरो अगाडि तेरो यहाँ घमण्ड चल्दैन बुझिस् इज्जत छ यो मेरो ठाउँ हो के अरे अबदेखि तैँले मलाई योसँग भेट दिन भनेको थिइस् के भयो भन त तैँले पनि भनेको थिइस् अबदेखि साइमनलाई हात लाउदिन भनेर
मैले तो भने यो त मेरो गलत डिल भयो। ओके ओके हुन्छ हुन्छ, म यसलाई हात लाउदिन, तर जब त मेरो गर्लफ्रेन्ड बन्छस्। के गर्लफ्रेन्ड? गर्लफ्रेन्ड तिमी पनि कोहीसँग डराउँदैन, म पनि कोहीसँग डराउँदिन, तिमी र म मिलेर राज गर्नुपर्छ। तिम्रो बुवाले पनि आशीर्वाद दिइसक्नुभयो, यदि मेरो गर्लफ्रेन्ड बनेनौ भने यो छ नि यो साइमन रहँदैन, बुझ्यौ? ठिक छ, भए म तेरो गर्लफ्रेन्ड। अब गर्लफ्रेन्ड बनिसकेपछि गिफ्ट पनि लिएर जाऊ। यो त ट्रेलर मात्र हो, हेर्दै जा, पछि पछि नयाँ नयाँ फिल्म पनि बनाउनु पर्छ। मेरो बच्चाको आमा भए जसरी नै रोएको छस्, अहिलेसम्म त केही भएको छैन त। तेरो लागि गिफ्ट ल्याइदिएको छु, यो लगाएर आइज, तेरो फोटो खिच्नु छ। यो म हेर, मलाई नाइ भनेको पटक्कै मन पर्दैन।
अहिले त यो यहीँ बसेर लगा भनेको छु, पछि मेरै अगाडि लगा भन्छु। सुन, त अब जे भन् तैले भनेको म केही मान्दिन। सबै आफ्नो नाटकको लागि गर्छेस्, यो कपडा लगाउँछेस् कि साइमनलाई उल्टो झुन्डाम। कपडा लाएर बाहिर आइज। आऊ, यति राम्रो गर्लफ्रेन्डलाई कसले लुकाउँछ? यति राम्रो गर्लफ्रेन्डलाई सधैँ मिलिजुली खानुपर्छ। ए, यता आएर यता। यस्तो तैँले कहिले देखेको थिइस्? वान पिस कहिले देखेको थिइस्? हाँ, हेर, घरिघरि मौका मिल्दैन तँलाई। बुझिस् नि, आज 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 मैले तँलाई मौका दिएको छु। हेर घरिघरि यस्तो मौका मिल्दैन, मैले तँलाई अघि नै भनिसके। त कसको अरे? साइमनको कि मेरो? त कसको भन्, भनिदिनुहोस्। सुनिस् नि, फेरि भन् म कसको रे? यसलाई सुना सुना, तेरो। ए साइमन, सुनिस्, साइमनलाई मेरो भनिसकिस्, त मेरो हो। अरे ओ साइमन, यो मेरो हो, मेरो के बुझिस्? मेरो हो, मेरो। हेर हेर, घरिघरि मौका मिल्दैन, मैले भनिसकेँ। तेरो जवानीको फोटो यसमा कैद त गर्नै पर्यो।
जा। बाबालाई भन्छु। तिमीलाई के लाग्छ, हाम्रो प्यारेन्ट्सहरूले हामीलाई हेल्प गर्नुहुन्छ मार्नुहुन्छ थाहा पाउनु भयो भने? त्यसो त राम्रै हो नि, कमसे कम सँगै मर्न त पाइन्छ। त्यो त्यो तारा हामी सँगै बाँच्न दिँदैन। मसँग अब हिम्मत छैन। सहन सक्दिन, म भोलिदेखि स्कुल आउँदिन, म घरमै बस्छु। आदेव आदेव पनि राजु तिमीलाई याद छ तिमीले के भनेको थियौ? एकचोटि आँसु माते नि कहिले छोडिन। अबदेखि हामी सँगै बाँच्छौँ, सँगै मर्छौँ। अनि भोलिदेखि स्कुल आउँछौ। घर
बसी त हालिस We'll be right back.
मैले तिमीलाई पहिले नै भनेको थिएँ यो रिलेसन हुन सक्दैन भनेर, किनकि राजनीतिमा लाग्ने मान्छेलाई तिम्रो बुवाले मन पराउनु हुँदैन। सुरुमा आफ्नो बुवालाई सम्झाऊ, मेरो छोरीलाई छोडिदेऊ, बरु म तिम्रो खुट्टा ढोक्छु। हेलो बाबु, तिमी कहाँ छौ अहिले? यहाँ हस्पिटल तुरुन्तै आऊ त, हस्पिटलको बेड नम्बर 8 के हो दिदी? बाबु, यहाँ तिम्रो बाबाको कार एक्सिडेन्ट भयो, तिमी यहाँ तुरुन्तै आइहाल त। बहिनी, म मेरो छोराको अनुहारै नहेरी मर्ने भए। प्लिज सर, हजुर त केही हुँदैन, त्यसो नभनिदिनु प्लिज सर। बाबा म स्कुल गएको है। ओके माई बॉय, लव यू। लव यू बाबा, बाय बाय बाय। सर, हजुर तारा बाबुलाई कति धेरै माया गर्नुहुन्छ है। मेरो छोरा सानैमा आफ्नो आमा गुमायो, उसको म बाहेक कोही छैन, म पनि अफिसमा व्यस्त बिजी रहन्छु, त्यसैले म मेरो छोरालाई माया गर्छु। उसको खुसी नै मेरो खुसी हो, उसले जे चाहन्छ त्यो पुरा गर्नु नै मेरो कर्तव्य हो। सर हजुर, हजुरको छोराप्रतिको माया देखेर त ठुला ठुला प्रेम कहानीहरू पनि फिक्का जस्ता लाग्छन्। मसँग रिसाएको छस्? मलाई माफ गरिदे, म भ्रममा थिएँ। राजनीति गर्ने मान्छेहरू सबै गलत हुन्छन् भन्ने भ्रममा थिएँ म। मलाई माफ गरिदे यार,
मलाई माफ गरिदे, मलाई माफ गरिदे, मलाई माफ गरिदे, मलाई माफ गरिदे। सुन्नुहोस् त, जुनको प्यारेन्ट्स को हुनुहुन्छ? म हो डाक्टर। जुनलाई पहिले नै रोक्थ्यो त्यस्तो? मुटु सम्बन्धी समस्या केही थियो? त्यस्तो त केही थिएन। मतलब उसलाई अहिले मात्र होइन कि यो पहिले पनि केही रोग थियो जस्तो लाग्छ कि केही थियो जस्तो लाग्छ? अहिले धेरै माथिबाट झरेको हुँदा उसको मुटु अहिले तत्काललाई काम गर्न छोड्ला जस्तो छ, त्यसैले मुटु चेन्ज गर्नुपर्छ। सुन्नुहोस् त, बिल काउन्टरमा गएर बिल पे गरेर आउनुहोस्। हट ट्रान्सफरको लागि हामी अपरेसनको तयारी गर्दैछौँ है। कसले हट दियो? जसले उसलाई आफूभन्दा धेरै माया गर्थ्यो उसैले।
अपरेसन सक्सेसफुल। 5 घन्टा पछाडि तपाईँहरू आफैले जुनलाई भेट्न सक्नुहुन्छ है। धेरै माथिबाट झरेको हुँदा उसको मुटु अहिले तत्काललाई काम गर्न छोड्ला जस्तो छ, त्यसैले मुटु चेन्ज गर्नुपर्छ। भन भाइ। डाक्टर, म तारा, अब मेरो जीवनमा कोही भएन। मलाई माया गर्ने कोही भएन, सबैले छोडेर गए। डक्टर, मैले माया गर्ने जुन पनि, डक्टर म मेरो हार्ट डक्टर जुनलाई दिन चाहन्छु। भाइ, तिमीले के भन्दैछौ थाहा छ? डक्टर, जुन त मैले अब कहिले पाउन सक्दिनँ, तर यो हार्ट त उसलाई दिएर म बचाउन सक्छु। पैसा त जति पुरानो भए पनि एउटै नै हुन्छ, त्यो 10 रुपियाँ जति पुरानो हुन्छ त्यो 10 रुपियाँ नै रहन्छ। तर यो मेरो माया सानैदेखि जति पुरानो भयो उति नै बढ्दै गएछ। म यो हात दिएर उसलाई बचाउन चाहन्छु डाक्टर। Thank you.
पनि कस्तो हुन्छ हामी दुई बीच तारा आए पनि उसले हामीलाई माया सिकाएर गयो कस्तो मिठो आफ्नो मुटु नै दिएर गयो जुन मुटुले गर्दा आज म बाँचिरहेकी छु Thank you.